हे गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल अस्मी अफिसियल ब्लग। आज चाहिँ हामी पिकनिक जाँदै थियौँ। देउसी खेलेको पिकनिक ट्र्याक्टरमा सबैजना मिलेर। हाम्रो ग्रुपहरूलाई हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी पुग्यौँ उतापट्टि मेरो यतापट्टि हडिया जोडिने पुल भन्दा पनि यहाँ होम पाइप लगाएको छ। अनि बाटोमा चाहिँ कति राम्रो फुल थियो क्या, कमलको फुल हेर्न सक्नुहुन्छ। हेर्दै वाउ वाला छ। त्यसपछि हामी पुगिसक्यौँ अनि हाम्रो सामानहरू चाहिँ निकालेर थियौँ ट्र्याक्टरबाट। यहाँ ट्राभल गर्दाको रियाक्सन हेर्न सक्नुहुन्छ। सबैजनाको मुड अफ भइसकेको थियो। हामीले चुलो बाल्यौँ अनि यता अरूजना चाहिँ यहाँ टमाटर काटिरहेको थियो, प्याज केलाएर सबैजना आफ्नो काम गरिरहेको थियो। अनि यता मैले चाहिँ प्राण फुराइसकेको थियो, सब रेडी पारेर। यता दाइहरूले चाहिँ कुखुरा सुखुरा बनाउनु हुँदै थियो। अनि बनाइसकेपछि हामीले लाग्यौँ यता अचार बनाउनतर्फ। आलु केराउ टमाटरको अचार। अनि अचार बनाउँदै थियौँ। अनि त्यसपछि हाम्रो फाइनली अचार पनि बनिसकेको थियो। अमिलो पिरो ट्वाक्क परेको। अनि हाम्रो पालो आयो मासुको। त्यसपछि हामी मासु पकाउनतर्फ लाग्यौँ। ढिलो पनि भइसकेको थियो गाइज। अनि हामीलाई भोक पनि लागिसकेको थियो। टाढा आउँदा अब ट्र्याक्टरमा ढिलो हुन्छ नि त। अनि सबैजना भोक लागिरहेको थियो। तर त्यहाँ बेच्ने पसलहरू थियो, केटाकेटी त किनेर खाइरहेको थियो। हामीलाई त काम गर्नुपर्छ, त्यही भएर हामीलाई छुट्टी भएन र पनि खायौँ थोरै। त्यसपछि हाम्रो यहाँ मासु पनि पाक्न लागिसक्यो। हेर्दा नै वाउ थियो क्या, खाउँ लागिसकेको थियो। हेर्दै कुकम्यानहरूले पकाउनु हुँदैछ। त्यसपछि हाम्रो मासु पाकिसक्यो अनि खानातर्फ लाग्यौँ। यता भुजावाला मासुवाली, ब्राउनवाला, अर्को चाहिँ अचारवाला। अनि यता डिउवाला चाहिँ खाइरहेको थियो अनि बाटिरहेको थियो। अनि त्यसपछि डान्स गर्न लाग्यौँ रमाउन। त्यसपछि रमाइसकेर हामी चाहिँ घरतर्फ लाग्यौँ। आजलाई यति नै। बाई बाई गाइज, अल अफ यु लाइक सब्सक्राइब।